नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द ग्रन्थ देश यति बेला उपनिर्वाचनको सङ्गारमा छ देशका तिनवटा निर्वाचन क्षेत्र जहाँ प्रतिनिधि सभा सदस्य चयन गर्नका लागि उपनिर्वाचन हुँदैछ उपनिर्वाचनको मिति जति जति नजिकिँदो छ यसप्रतिको चासो त्यति नै बढ्दो छ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी जसका तर्फबाट यी तीन क्षेत्रमा उम्मेदवारी दिएका व्यक्तिहरूको व्यक्तित्वका कारणले यसप्रतिको त्यो चासो बढेको हो या के हो हामी आजको कार्यक्रममा यो एउटा विषय अनि सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने जसको नागरिकताको विषयले मङ्सिर चारको निर्वाचन र त्यस आसपास जुन रूपको चर्चा बटुल्यो र त्यही नागरिकता प्रकरणले उहाँको सांसद र मन्त्री पद जसरी गयो यति बेला राहदानी विवादको विषय चर्किएको छ यो विषय सर्वोच्च अदालतमा विचाराधीन छ सर्वोच्च अदालतले महानयाधिवक्ताको कार्यालयलाई एक प्रकारको कारण देखाउ आदेश जारी गरेको छ यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसले भन्नुभएको छ कि यो देशका लागि म घाँडो नै भएको हो भने मलाई मा मारिदिए भइहाल्यो नि उहाँको यो कुरा जसलाई कतिपयले ब्ल्याकमेलिङ भनेर भनेका छन् त कतिपयले अरू फरक रूपमा टिप्पणी गरिरहेका छन् देश उपनिर्वाचनको मुखमा रहिरहँदा एउटा पार्टी र त्यो पार्टीका सभापतिका सन्दर्भलाई लिएर जसरी देशका धेरै व्यक्ति जसको ध्यान देशको राजनीतिका प्रति केन्द्रित रहँदै आएको हो उनीहरूको मुख्य ध्यान यतातर्फ केन्द्रित यति बेला हुनुको कारण के हो हामी यी विषयमा अलि विशेष रूपमा आज कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक एसके तिमेल सिन्हा उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद सर आराम हुनुहुन्छ आज हामी धेरै विषयमा जाँदैनौँ अघि मैले कार्यक्रमको सुरुमा भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पार्टीका सभापति रवि लामी छाने र उपनिर्वाचनका लागि त्यो पार्टीका तर्फबाट उम्मेद्वार बनेका अन्य दुईजना उम्मेद्वारहरू र यही उपनिर्वाचनकै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ रवि लामी छानेको सन्दर्भमा नि यो मङ्सिर चारको निर्वाचन र त्यस आसपासमा नागरिकताको विषय निकै माथि त्यो चर्चाको शिखरमा रहिरह्यो र त्यही विषयले नै उहाँको सांसद र मन्त्री पद पनि खाइदियो अहिले राहदानी विवादको विषय सर्वोच्चमा पनि छ यता उहाँका आलोचकहरूले पनि यही विषयलाई उठाका उठाइछन् उहाँले भनिराख्नु भएको छ म यो देशका लागि घाडो नै भयो भनेदेखि मलाई मारिदिए भइगयो नि भनेर भनिराख्नु भएको छ के हो आ, यो धन्यवाद रोहित सर यो मङ्सिर चार गतेको निर्वाचनको चार पाँच दिन अगाडि होला हजुरले <laughs> मलाई यही स्टुडियोमा आमन्त्रण गर्नुभयो हामीले रवि लामे छानेजीको नागरिकताको विषयमा त्यति बेला छलफल गरेका थियौँ मेरो पहिलो यस नागरिकताको विषयको रविजीको नागरिकताको विषयको पहिलो कुराकानी नै हजुरसँग यही स्टुडियोमा भएको थियो त्यति बेला हाम्रो कुराकानीको सन्दर्भमा हामीले भनेका थियौँ रवि लामे छानेजीकोले एउटा कार्यविधि पुरा गर्न बाँकी छ हामीले एकदम निष्पक्ष किसिमले एउटा कार्यविधि रविजी नेपाली नागरिक हो तर नागरिकताको प्रमाणपत्र लिने एउटा प्रक्रिया पुरा गर्न बाँकी छ भनेका थियौँ र हामीले त्यहीँ के पनि छलफल गरेका थियौँ भने यहाँ चुनाव तत्काल आइहाल्यो भोलि पर्सिपल्ट त निर्वाचनको दिन आइसकेको थियो त्यो चुनाव पछि आएर रविजीले नागरिकता लिनुहुन्छ र यो समस्या समाधान हुन्छ भन्ने हामीले लागेका थियौँ चुनाव सकियो उहाँले नागरिकताको प्रमाणपत्र आएर तत्काल लिनु भएन पछि निर्वाचित हुनुभयो मन्त्री हुनुभयो उप प्रधानमन्त्री हुनुभयो मुद्दा पऱ्यो उहाँको सबै कुरा खारेज भयो सांसद पद पनि खारेज खारेज भयो त्यही कारणले गर्दा चितवन क्षेत्र चित, निर्वाचन क्षेत्र नम्बर दुईमा अहिले निर्वाचन हुँदैछ अहिले त्यसको सरगम गर्मी बढेको छ अब यस सन्दर्भमा यहाँले जिज्ञासा राख्नुभयो रविजीले म देशको लागि भएको मारिदिए भइहाल्यो नि भन्नुभयो कुरा त्यसो होइन कुरा त्यसो होइन कानुन देशको कानुन प्रचलित कानुन सबैले पालना गर्नुपर्छ देशको प्रचलित कानुन सबैले पालना गर्नुपर्छ राजनीति गर्ने मानिसहरूले त झन चनाखो हुनुपर्छ राजनीति सामान्य सामान्य गृहस्थी गरेर गर्ने मान्छेप्रति कसैको चासो पनि हुँदैन केही मतलब पनि हुँदैन त तिन चारवटा इस्युमा द समाजमा द्वन्द्व हुने भने भनेकै तिन चारवटा इस्युमा हो एउटा द्वन्द्व खुलेर कुरा गरौँ एउटा द्वन्द्व हुने इस्यु यौनको इस्युमा द्वन्द्व हुन्छ समाजमा अर्को सम्पत्तिको इस्युमा द्वन्द द्वन्द्व हुन्छ समाजमा र अर्को पावर पोलिटिकल पावरको विषयमा द्वन्द्व हुन्छ समाजमा अब उहाँ पोलिटिकल पावर गेन गर्नको लागि प्रवेश गर्नुभएको छ भने कानुनी रूपमा त आफू सबल हुनु पऱ्यो आफू सुरक्षित हुनु पऱ्यो नि त कानुनी रूपमा उहाँका केही छिद्र देखिए त विपक्षीले त छिद्र खोज्ने नै हुन् राजनीति त त्यस्तो भट्टी हो त्यस्तो आगोको भट्टी हो त्यो थाउजन्ड डिग्री हजार डिग्रीमा त्यो बलिराखेको हुन्छ त्यसमा सब सबैको धोइफोइ हुन्छ सबैले सबैका कमी कमजोरीहरू खोज्छन् किन आफू जित्नको लागि आफू जित्नको लागि अरूलाई परास्त गर्नको लागि सबै कमी कमजोरीहरू खोज्ने सिलसिलामा रविजीका पनि कमी कमजोरी खोज्छन् <laughs> भएको कुरा त्यही हो त कानुनी केही त्रुटि छ भनेदेखि त्यो कानुनी त्रुटिहरूलाई त कसरी सच्याउनु पर्ने हो कसरी अगाडि बढ्नुपर्ने हो कसरी सुरक्षित हुनुपर्ने हो त्यो सुरक्षित बाटो आफूले अपनाउनु पर्छ अब यो भावनात्मक कुरा गरेर हुँदैन जस्तो त्यो चाहिँ त्यो छिद्रहरू त्यो खोज्नु भनेको चाहिँ साँच्चै त्यो विधिको शासन स्थापित होस् भन्नका लागि भन्दा पनि रविप्रतिको चाहिँ त्यो आग्रह र पूर्वाग्रहले प्रेरित भएर हो भनेर भन्नेहरू चाहिँ सामाजिक सञ्जालमा प्रशस्तै छन् आग्रह पूर्वाग्रह एउटा कुरा भयो ठिक छ त्यो कुरा के आग्रह होला के पूर्वाग्रह होला के प्रतिशोध होला हो ती विभिन्न कुराहरू होलान् मूल कुरा होलान, मूल कुरा, कुरा नाङ्गो आँखाले हेर्दाखेरि केही कमी कमजोरी भएको छ कि छैन भन्ने कुरा हो केही कमी कमजोरी भएको छैन भनेदेखि त्यहीँका अरू उम्मेदवारको विषयमा किन खोजी भएन त्यहीँ पनि अरू उम्मेदवारहरू त छन् नि होइन किन भएन किन उहाँको बारेमा चाहिँ बढी खोज खोजी, खोजी किन भयो भन्दाखेरि के त्रुटि छ खोज्न पाउने ठाउँ छ कानुनको शासनको कुरा आफ्नो ठाउँमा छँदैछ कानुनमा म चाहिँ सबै कानुनमा बमोजिम सबै गभर्न हुन्छ त्यो गभर्न हुने कुरामा आफूले पनि कानुनको पालना गर्नुपर्छ मूल कुरा त्यसो हो आफू आफ्नो केही त्रुटि छ भने त खोजिहाल्छन् तर यस्तै नागरिकताको कुरामा राहदानीको कुरामा अरू अरू व्यक्तिहरूका पनि छन् त्रुटि तर अरू व्यक्ति व्यक्तिहरूको भन्दा अरू व्यक्तिहरूको भन्दा अहिलेको परराष्ट्र मन्त्री हुनुहुन्छ प्रकाश शरण महत उहाँको विषयमा पनि कोही प्रश्नहरू छन् तर खोजी भएको छैन कस्तो प्रश्न अलिकति उहाँसँग उहाँ जस्तो स्वर्ण वाग्लेको विषयमा पनि प्रश्नहरू छन् हो छन् कुराहरू आएका छन् तर खोजी भएको छैन खोजी भएको छैन यसै गरी डक्टर नारायण खड्काको विषयमा पनि प्रश्नहरू छन् उहाँहरूले पनि विदेशी नागरिकता लिनु विदेशको नागरिकता लिनुभएको सुजाता कोइरालाको विषयमा प्रश्न छ यसै गरी अनुराधा कोइरालाको बारेमा प्रश्न छ पुष्पकाम दाल प्रचण्डको नातिनीको बारेमा प्रश्न छ तर अरू इस्युहरूमा चाहिँ मानिसहरू गहिरिएर गएका छैनन् त रवि लामी छानेको विषयमा चाहिँ मानिसहरू बढी गहिरिएर गएका छन् यो चाहिँ एउटा जिज्ञासाको कुरा पनि हो यो चाहिँ त्यो आग्रह र अघि भने जस्तो आग्रह पूर्वाग्रहले काम गरेको हो ताकि रवि लामिछानेको जुन राजनैतिक जुन एक हिसाबले भन्यो भनेदेखि जुन उचाइ तीव्र गतिमा उहाँले जसरी प्राप्त गरिरहनु भयो हासिल गरिरहनु भयो त्यही कारणले हो या तपाईँले अहिले भन्नुभयो नि यी व्यक्तिका पनि त्यो प्रश्नहरू चाहिँ उठेका छन् तर त्यहाँभन्दा यतातिर मान्छेहरू केन्द्रित हुनुको कारण के त यसमा मल्टिपल फ्याक्टर बहु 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 फ्याक्टरहरू छन् बहु धेरै फर, फरक फरक कुराहरू छन् एउटा त उहाँले उहाँ वा सञ्चारकर्मी हुँदा उहाँ सञ्चारकर्मी हुँदाखेरि प्रशस्त दुश्मनहरू कमाउनु भएको रहेछ मैले हेरिराखेको छु उहाँ सञ्चारकर्मी हुँदाखेरि प्रशस्त दुश्मनहरू कमाउनु भएको रहेछ प्रशस्त शत्रुहरू रहेछन् उहाँका अनि ती मानिसहरू पनि अहिले उठेका छन् उहाँ सञ्चारकर्मी रोन्जेलसम्म ती आवाजहरू दबिएका थिए रविजीको आवाज ठुलो थियो उहाँहरूको आवाज सानो थियो उनीहरू दबिएका थिए तिनीहरू पनि पर्दा भित्रबाट होस् पर्दा बाहिरबाट होस् त पर, पर्दा भित्रबाट चलाउने अरू कोही छन् अरू कोही छन् केही खेल पर्दा भित्रबाट भएको छ बाहिर जुन देखिएको छ रूपमा जो देखिएको छ चा, रूपमा चाहिँ कोही एउटा क्यारेक्टर देखिएको छ कोही कोही मानिसहरू को देखिएका छन् तर भित्र अरूले चलाएका छन् रविजीका थुप्रे दुश्मनहरूले चलाएका छन् अनि अर्को कुरा चाहिँ जुन उपनिर्वाचनमा छ सात महिना अगाडि नै मात्रै पाँच छ महिनामा दर्ता भएको पार्टीले जुन हैसियत कायम गर्यो त्यो हैसियत ठुला पार्टीहरूको लागि चाहिँ चुनौतीपूर्ण रह्यो अब ठुला पार्टीहरूले चुनौतीपूर्ण भइसकेपछि त अब ठुला पार्टीहरूले त अब आफ्नो आफ्नो विगतले विगतले वर्तमानले उनीहरू राम्रो काम गरेर रा, आफ्नो प्रतिरक्षा गर्न सक्दैनन् <laughs> आफ्नो प्रतिरक्षा आफ्नो राम्रो कामले हुन नसकिसकेपछि त अरूलाई सिद्ध्याउनु पर्यो आफू बाँच्नको लागि <laughs> आफू बाँच्नको लागि अरूलाई सिद्ध्याउनु पऱ्यो अरूलाई आम्र, आफ्नो आफू राम्रो देखिनको लागि आफ्नो अनुहारको हिलो पुछ्नुको सट्टा अर्कोको अनुहारमा हिलो छेप छेप्ने काम गर्नु पऱ्यो अर्कोलाई नराम्रो देखाउनु पऱ्यो त्यो नराम्रो देखाउने क्रममा प पुराना स्थापित पार्टीहरू स्रोत र साधनले सम्पन्न छन् अनि त्यसकारण उनीहरूले पनि उनीहरू पनि यसको पछाडि लागेको हुनसक्छ इफ्याक्टरहरू भए अनि त्यसले गर्दाखेरि उहाँको बारेमा चाहिँ अझै चाहिँ अलिक बढी नै लाग्ने भयो नि त किन नत्र त रविजीलाई यही अनु यही नरोक्ने हो भनेर यसै अनुसार अगाडि बढेर जान दिने हो भने त अर्को इलेक्सनसम्म त अरू पार्टीहरूको स्थिति त नाजुक हुने भयो त्यस कारणले रोक्नको लागि पनि प्रत्यक्ष वा परोक्ष रूपमा धेरै शक्तिहरू लागेको आभास मलाई भएको छ जुन त्यो नागरिकताको सवालमा जो प्रक्रियागत उहाँको कमजोरी होइन जो सर्वोच्च अदालतले नै भन्यो यता राहानीको विषयमा यो मुद्दा विचाराधीन छ तपाईँलाई के लाग्छ जस्तो रवि लामी छाने यी जो दुईवटा विषय नागरिकता र राहदानीको विवादको विषयले त्यो उक्लिँदै गरेको एउटा शिखरमा एक हिसाबले भन्यो भनेदेखि राजनीतिक यात्राको त्यो शिखरमा लगभग पुगिसकेको व्यक्ति त्यहाँबाट फेरि त्यो तल बेस क्याम्पमा आइपुग्नु पऱ्यो फेरि त्यो चढ्नका लागि अब उपनिर्वाचन मार्फत उहाँ अगाडि बढ्दै हुनुहुन्छ उहाँको नियतमा नै त्यो प्रश्न उठाउन सकिने ठाउँहरू छ या नियत खराब होइन ढङ्ग नपुगेको हो भन्ने लाग्छ त्यो मानवीय एउटा कोणबाट एउटा मानवशास्त्रीय त्यो कोणबाट यसो विश्लेषण गर्दा चाहिँ यहाँलाई के लाग्छ यो नियत हो कि ढङ्ग नपुगेको हो कि के हो कि भन्ने विषयमा कानुनको चाहिँ उल्लङ्घन चाहिँ भएको स्पष्ट देखियो किन उहाँ उनासी नही माघ माघ तेह्र गतको गतेको सर्वोच्चको फैसलाले पनि उहाँको दुईवटा राहदानी भएको कुरा स्पष्ट गर्यो त इस कस्तो भनेदेखि कस अपरिपक्वता जस्तो देखिन्छ रविजीको अपरिपक्वता जस्तो देखिन्छ जति बेला उहाँले आ, अमेरिकन पासपोर्ट भएको थियो होल्ड भएको थियो त त्यति बेला अमेरिकन पासपोर्ट अमेरिकन नागरिकता भनेको विश्वको सबैभन्दा पावरफुल पासपोर्ट पासपोर्ट हो अर्थात् जुन मुलुकमा जानको लागि पनि भिसा लगाइराख्नु पर्दैन अनएराइभल भिसा प्राप्त हुन्छ अर्थात् जुनसुकै मुलुकमा पनि टिकट काटेर जान पाइन्छ भ भिसा त्यहाँ इमिग्रेसनमा लगाउन पाइन्छ भनेपछि त्यो पासपोर्ट होल्ड गरिराख्दा आफूसँग त्यो पासपोर्ट भइरहँदा उहाँले नेपाली पासपोर्ट किन लिनु पर्यो हेर्नुहोस् है त्रुटि भएको छ हामीले बाइस कुरा छैन किन माया पनि त माया त मायाको कुरा आफ्नो भावनात्मक कुरा छ तर यो त्यो भावनात्मक कुराले त यहाँ त काम गर्दैन यहाँ त कानुनी उहाँले नेपालप्रति माया थियो नेपाल आउनुभयो त्यो अर्को त्यसैमा म जोड्छु जस्तो अमेरिका गएका मान्छेहरू अमेरिकी नागरिकता त्यागेर कति नेपाल आएका छन् त आएका छैनन् उहीको सुख सुविधा मस्ती मा उहीँ बसेका छन् उहाँ त आउनुभयो उहाँ आउनुभयो सकारात्मक कुरा भयो अर्थात् कोही अमेरि कोही नेपाली अमेरिकन नागरिक भइसकेपछि फेरि त्यहाँको नागरिकता त्यागेर नेपालमै आएर बस्छु यहीँ नेपाल र यही नेपाल नेपालीकै सेवा गर्छु भनेर भन्छ कसैले भने तँको तँ त स्वागतयोग्य कुरा भयो तर तर फेरि कानुनको पालना त गर्नुपऱ्यो उहाँले यताको नेपालको नागरिकता प्राप्त गर्नु पर्थ्यो त्यति बेला त्यो प्राप्त भएको रहेनछ भन्ने कुरा बुझिसकियो त्यसलाई दोहोऱ्याएर नजाउँ अब फेरि उहाँ त्यो पहिले नै पहिले नै अमेरिकन नागरिकता नत्यागिकनै उहाँले चाहिँ नेपाली पासपोर्ट लिनुभएछ त्यो पासपोर्ट किन लिनु पर्थ्यो त पासपोर्टको आवश्यकता त छ थिएन दुनियाँभरि एउटा पासपोर्ट पाउने हो एउटा मुलुकको एउटा मात्रै पासपोर्ट पाइन्छ दुनियाँभरि एउटा मात्रै नागरिकता पाउने हो कुनै कुनै मुलुकले दुईवटा नागरिकता दिन्छन् दोहोरो नागरिकता अर्थात् नेपाली नागरिकता हुँदाहुँदै अमेरिकाको नागरिकता प्राप्त हुनसक्छ अस्ट्रेलियाको नागरिकता प्राप्त प्राप्त हुनसक्छ क्यानाडाको नागरिकता प्राप्त हुनसक्छ त्यो नागरिकता प्राप्त भएपछि यताको नागरिकता निष्क्रिय हुन्छ जुन भयो हामीले देख्यौँ सर्वोच्च अदालतले बोल्यो अब त्यो उहाँको उताको उताको नागरिकता भएपछि उताको पासपोर्ट हुन्छ त्यो पासपोर्ट उताको लिइसकेपछि यताको पासपोर्ट निष्क्रिय भयो उहाँले यताको पासपोर्ट किन लिनु पर्यो त आवश्यक थिएन भनेपछि फेरि यो पासपोर्ट प्रयोग पनि गर्नुभएको छैन अब पासपोर्टको दुरुपयोग के हो भन्दाखेरि पासपोर्ट आफूले प्रयोग नगरेर अरू कसैलाई प्रयोग गर्न दिनु चाहिँ यो खास गरी रातो पासपोर्टको सन्दर्भलाई लिएको हो लिन चाहिँ यहाँ हेर्नुहोस् है त्यो पासपोर्ट त सबैले पाइहाल्छन् पासपोर्टमा केही समस्या छैन हरियो पासपोर्ट सबैले पाउँछन् त पासपोर्ट नपाउने भनेको रातो पासपोर्ट रातो पासपोर्टको दुरुपयोगको कुरा यहाँनिर त्यो सन्दर्भमा गरेको हो अब रविजीले चाहिँ आफू अमेरिकन नागरिक हुँदाहुँदै नेपालको चाहिँ अस् अर्को पासपोर्ट लिनुभयो उताको पासपोर्ट हुँदाहुँदै त्यो चाहिँ उहाँको अपरिपक्वता अपरिपक्वता यो कानुन यसरी कानुनले चाहिँ कुनै पनि बेला समाउन सक्छ कानुनको चाहिँ कानुनको चाहिँ उल्लङ्घन भयो कि भनेर आकलन गर्न नसक्नु भएको अपरिपक्वताको कारणले गर्दाखेरि आज यो विवाद उठिराखेको छ अब भनौँ न उहाँले चाहिँ अमेरिकन नागरिकता जति बेला विवाद भयो त्यति बेला उहाँले अमेरिकन नागरिकता त्याग गर्नुभयो त्यसको निश्चय उहाँले अध्यागमन कार्यालयमा बुझाउनु भयो जिल्ला प्रशासन कार्यालयमा बुझाएर नागरिकता तत्काल लिनुभएको भयो भए पनि यी समस्याहरू नहुन पनि सक्थे नहुन पनि सक्थे तर कानुनी पक्षमा चाहिँ हेल्थ चेक भएको देखियो किन जो जोसुकै होस् द सुप्रिम्यासी अफ ल हामीले पालना गर्नुपर्छ कानुनको सर्वोच्चतालाई सबैले का पालना गर्नुपर्छ त द कानुन चाहिँ सरकारभन्दा पनि माथि हुन्छ सरकारले पनि कानुनको पालना गर्नु जस्तो नेपाल सरकारले पनि कानुनको पालना गर्नुपर्छ यो संविधानको र अरू नियम कानुनहरूको पालना गर्नुपर्छ सरकार पनि कानुनभन्दा माथि हुँदैन भने हामी व्यक्ति कानुनभन्दा माथि हुने कुरा भएन अनि काहीँ मिस्टेक गरिएको छ र कानुनले त्यहाँनिर समात्यो भने अब फेरि अरू भावनात्मक कुरा गरेर उम्कन पनि सकिँदैन त्यो प्रक्रियाको त त्यो प्रक्रियाको सामना त गर्नै पर्छ अहिले यो राहदानी विवादको विषयमा सर्वोच्चमा त्यो रिट यति बेला त्यो विचाराधीन पनि छ होइन सर्वोच्चले कारण देखाओ आदेश जारी गरेको छ महान अधिवक्ताको कार्यालयलाई जस्तो जिल्ला सरकारी वकिलको कारणले प्रहरी प्रशासन हुँदै मान अधिवक्ताको कार्यालयले यो राहदानी विवादको जो विषयमा चाहिँ मुद्दा चलाउन आवश्यक नपर्ने देखे यो देखाइमा नि यो हेराइमा कतिपयले रवि लामी छाने योभन्दा अगाडि जो सत्तामा हुनुहुन्थ्यो त्यो सत्तामा हुँदाखेरिको एक खालको रापले पनि काम गरे हो भनेर भन्छन् अहिले यो जुन सत्ताधारी जो गठबन्धन हो त्यो गठबन्धनमा एक हिसाबले उहाँ हुनुहुन्छ उहाँको पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको छ त्यो विश्वासको मतले पनि काम गरे हो भनेर भन्छन् कतिपयले चाहिँ होइन यो उहाँले दुरुपयोग गरेकै होइन त कहाँ मुद्दा चलाउने भनेर पनि भन्छन् वास्तवमा तपाईँले यो राहदानी विवादका विषयलाई हेरिरहँदा उहाँले जे जसरी त्यो राहदानी लिनुभयो र जे जसरी त्यो राहदानी त्याग्नुभयो यो मुद्दा चलाउनु पर्ने विषय हो या होइन मैले यो सोधेँ यसो छ धन्यवाद सर यो गहिरो प्रश्नमा आउनुभयो हामी अध्यागमन ऐन दुई हजार उन्चासमा जान्छौँ है त त्यसको दफा पाँचले भन्छ जाली राहदानी वा भिसा प्रयोग गर्न नहुने कसैले आफ्नो नाम उमेर राष्ट्रियता वा अन्य कुनै कुरा ढाँट्न झुटा विवरण दिन वा जाली राहदानी वा भिसा प्रयोग गर्न गराउन हुँदैन भन्छ हो कि अब त्यो उहाँले जुन राहदानी निकाल्दाखेरि राष्ट्रियता चाहिँ ढाटियो नाम थर ठेगाना उमेर केही पनि ढाटिएन तर उहाँ जो मान्छेले जहाँको नागरिकता लिन्छ उसको राष्ट्रियता त्यही मुलुकको हुन्छ mm. राष्ट्रियता भनेको एक किसिमले अर्को सिनोनिम त पर्यायवाची शब्द ना। त होइन तर नागरिकता भनेको राष्ट्रियता राष्ट्रियता भनेको नागरिकता भनेर सामान्य अर्थमा बुझ्ने गरिन्छ केही कुरा त्रुटि भयो उहाँले mm. अमेरिकन आफू अमेरिकी नागरिक हुँदाहुँदै नेपालको राहदानी पासपोर्ट लिनुभयो केही त्रुटि भयो त्यो कानुनको घेरामा उहाँ आउनुभयो उहाँ त्यो कानुनको घेरामा आउनुभयो त्यसको चाहिँ अब एउटा लिगल प्रक्रिया कानुनी प्रोसेस चाहिँ पुरा गर्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ सर्वोच्च अदालतको अस्ति माघ तेह्र गतेको फैसलामा पनि त्यो कुरा चाहिँ पेट बोलीमा उल्लेख गरिएको छ त्यो कुरा चाहिँ उल्लेख गरिएको छ दुईवटा पासपोर्ट बोकेको भन्ने विषय चाहिँ उल्लेख गरिएको छ त्यस कारण त्यो कानुनको घेरामा आउने कुरा एउटा भयो अब किन मुद्दा चलाइएन मुद्दा चल्ने हो कि होइन भन्दा त मुद्दा चल्ने भएकोले नै अनुसन्धान सुरु भयो अब मुद्दा फेरि किन स्थगित गरियो त उहाँले विश्वासको मतको लागि हो कि के को लागि भन्दाखेरि अब उहाँको यो केस अलिकति के जटिल प्रकृतिको केस हो अब कुनै पनि मुद्दा मुलुकी फौजदारी संहिता दुई हजार चौहत्तरको दफा एकतिस बमोजिम वक्ताले तलबाट यो सरकारवादी हुने फौजदारी अभियोग भयो त्यस कारणले वक्ताले अन्तिममा मुद्दा चलाउने कि नचलाउने भन्ने निर्णय वक्ताले गर्न पाउनुहुन्छ त्यो कुरा पाउनुहुन्छ तर किन यो निर्णय गराइयो भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ त्यति दुरुपयोग हो कि होइन भन्ने विषयलाई मात्रै लिएर चाहिँ यो मुद्दा नचलाउने निर्णय गरियो कि त्योभन्दा पछाडि अरू पनि कारण छन् भन्दाखेरि एउटा कारण यता सरकार चलाउने पक्षलाई चाहिँ यो यो राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन आवश्यक पर्ने एउटा विश्वासको मतको लागि त्यो आवश्यक पर्ने त्यो अहिले मात्र चाहिएको होइन पच्चिससम्म पनि चाहिरहन्छ चा। पच्चिससम्म पनि रवि लामे छानेजीलाई ब्ल्याकमेलिङ गरिराख्ने चाहिँ ब्ल्याकमेलिङ गरिराख्ने एउटा इस्यु <laughs> बनेकै हो बनेकै हो अब रवि लामे छानेजीहरूले के त मुद्दा चल्यो भने के हुन्छ त भन्ने विषयमा चाहिँ मुद्दा चलेपछि पनि कतिपय मुद्दा त फिर्ता लिन पनि पाइन्छ सरकारले फिर्ता लिन पनि पाउँछ अब मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा एक सय सोह्रले भन्छ मुद्दा फिर्ता लिन नहुने भनेपछि राहदानी सम्बन्धी यदि कुनै मुद्दा परेको छ भने झुट्टा राहदानी सम्बन्धी कुनै मुद्दा परेको छ भने त्यो मुद्दा सरकारले फिर्ता लिन नपाउने भनेर चाहिँ यो मुलुकी फौजदारी कार्यविधि संहितामा उल्लेख गरेको छ यदि इनकेस जिल्ला अदालतमा मुद्दा गइहाल्यो भने त्यो मुद्दा चाहिँ अहिलेको प्रचलित कानुनमा चाहिँ फिर्ता लिन पाइँदैन चाहेर पनि सरकारले चा अरू कतिपय मुद्दा फिर्ता लिन पाउँछ थुप्रै फौजदारी मुद्दाहरू फिर्ता लिन पाउँछ तर राजधानी सम्बन्धी मुद्दा फिर्ता लिन पाउँदैन नपाइसकेपछि त्यसो भइसकेपछि यो मुद्दा त चलिराख्ने भयो त्यस कारणले गर्दाखेरि सबैभन्दा बुद्धिमानी त के हुने भयो भने मुद्दै चल्न नदिने भन्ने कुरा बुद्धिमानी हुने भयो त्यस कारणले गर्दाखेरि अनि रवि लामे छानेजीहरू सकेसम्म मुद्दा नै चल्न नदिने अवस्थामा पुर्याउनको लागि उहाँहरूले पनि मिहिनेत गर्नुभएको कुरा स्पष्ट छ एउटा सरकार पक्षको कुरा भयो अर्को रवि लामे छानेजीको पक्षको कुरा भयो अब ल ठिक छ मुद्दा चल्यो मुद्दा चलिसकेपछि के हुन्छ त भन्ने विषय ल ठिक छ मुद्दा चल्यो अरे मुद्दा चल्न दिउँ न त मुद्दा चल्यो भने के हुन्छ त भन्दाखेरि अब फेरि किन मिहिनेत गर्नु पर्यो भन्दाखेरि प्रतिनिधि सभा निर्वाचन दुई हजार चौहत्तरको दफा तेह्रको गले भन्छ निर्वाचन स गले होइन घले भन्छ प्रतिनिधि सभा निर्वाचन दुई हजार सहत्तरको दफा तेह्रको घले भन्छ त राहदानी दुरुपयोग मुद्दामा राहानी दुरुपयोगको कसुरमा यदि यदि त्यहाँनिर कसुरदार ठहरियो भने राजधानी दुरुपयोगको इस्युमा मुद्दामा त्यहाँ कसुरदार अदालतबाट ठहर भयो भनेदेखि चाहिँ त्यो चाहिँ त्यो व्यक्ति चाहिँ त्यो व्यक्ति चाहिँ आजीवन प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार हुन पाइँदैन यसको चेन बुझ्नुभयो सरले चेन बुझ्नुभयो राधा दुरुपयोगमा कसुरता ठर्जियो भने प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार हुन पाइँदैन ऊ यो चल्दै चल्दै जाँदाखेरि त्यो अवस्थामा पुग पुग्न पनि सक्ने भयो त्यसकारण अब मुद्दा चलिहालो पछि फिर्ता भन्दा मुद्दा फिर्ता लिन पनि पाइँदैन भनेपछि अब के गर्ने त भन्दाखेरि अहिले नै मुद्दा चाहिँ यही देवानी संहिता बमोजिम अब अहिले नै देवानी मुलुकी देवानी मुलुकी फौजदारी संहिताको दफा एकतिस बमोजिम अहिले नै मुद्दा नचलाउनु नै सबैभन्दा बढी उत्तम उपाय भएको कारणले गर्दा उहाँहरू पनि यसैमा मेहनत गर्नुभयो सरकारलाई समर्थन दिन्छु भनिसकेपछि दिन्छु मात्रै होइन सरकारमा नबस्ने बाहिरबाट समर्थन दिइराख्ने त्यो त्यो चाहिँ एक किसिमले चाहिँ ह्युमिलिएटिङ प्रोसेस भनौँ न होइन त्यो चाहिँ बोधको एउटा चाहिँ प्रक्रिया जितेर आएको दस एघार लाख भोट लिएको भोट आर्जन गरेको पार्टी बिसवटा सिट जितेको पार्टीले चाहिँ त्यति चाहिँ दबिएर त्यति दबिएर त्यति दबिएर चाहिँ समर्थन दिइराख्नुपर्छ भन्ने त्यो स्थितिमा किन झऱ्यो भन्दा त्यो प्रतिनिधि सभा निर्वाचन ऐनको दफा तेह्र अनिखेर त्यसपछि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा चाहिँ दफा चाहिँ दफा चाहिँ कति भन्नुहुन्छ भने दफा एक सय सोह्र बमको कारणले गर्दा पछि मुद्दा फिर्ता पनि लिन नपाइने यदि मुद्दा हारियो भनेदेखि आजीवन प्रतिनिधि सभाको निर्वाचनमा अहिलेको कानुन बमोजिम mm. उम्मेदवार पनि हुन नपाइने कारणले गर्दाखेरि यो यो सबै कसरत भइराखेको छ एक थरी चाहिँ रविलाई राजनीतिबाट सधैँभरि बाहिर पुर्याउनु पर्छ भन्ने पनि ला भन्ने पनि लागे एक थरी त्यसरी लागे हो एक थरी त्यसरी लागे उहाँको विरुद्धमा राजनीति नै सिद्ध्याउनु पर्छ भनेर लागे एक थरी अब राजनीति सिद्ध्याउन त दिनु भएन नि त भनेर रविजीहरू लाग्नु अस्वाभाविक पनि भएन प्रष्ट भयो मेरो कुरा अनि यसमा जस्तो यो यहाँले यति कुराकानी गरिरहँदा नि रवि लाम साने नेतृत्वको पार्टी त यति बेला त सरकारमा थिएन सरकारबाट बाहिरिएको स्थिति हो मातृ सरकारलाई जुन त्यो समर्थन दिने या नदिने भन्ने विषयमा त्यत्रो बहस भएन जो यसअघि दिएको समर्थनलाई नै त्यो निरन्तरता दिएको स्थिति हो होइन यही त्यो राहदानीको विषय चाहिँ यो विश्वासको मत र राहदानी विवादको विषय त्यो एक हिसाबले भन्यो भने सौदाबाजीको विषय भने हो सौदा ब्ल्याकमेलिङ भयो नि त सरकारले ब्ल्याकमेलिङ गर्यो सरकारले ब्ल्याकमेलिङ गर्यो सरकारले सहज रूपमा चाहिँ नै मुद्दा नचलाउने निर्णय गरेको होइन भनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो यो राहदानी विवादमा मुद्दा नचलाउने भन्ने निर्णय हुँदै गर्दा गृहमन्त्री पनि स्वयं उहाँ नै हुनुहुन्थ्यो पुष्पकमल उहाँले सिधा रवि लामी छानेसँगै त्यो एक एक हिसाबले भन्यो भने ब्ल्याकमेलिङ गर्नु यसरी भन्न सकियो सिधा छ नि सर यो कुरा त अब यसलाई कुन शब्दको प्रयोग गर्ने भन्ने कुरा भाषाको प्रयोग भन्ने कुरा फरक विषय भयो तर बाध्य बनाउनु बाध्य बनाइयो नि समर्थन दिनुहोस् समर्थन सधैँभरि दिइराख्ने प्रतिबद्धता व्यक्त गर्नुहोस् नत्र मुद्दा चल्छ बुझ्नुभयो कुरा समर्थन अहिले मात्रै होइन समर्थन सधैँ दिइराख्नुपर्छ तपाईँले नत्र मुद्दा चल्छ मुद्दा चल्यो भने मुद्दा फिर्ता हुँदैन वर्षौँ चल्छ मुद्दा फिर्ता हुँदैन मुद्दा यदि हारियो भने आजीवन राजनीति गर्ने एक किसिमले पाइँदैन प्रति अहिलेको कानुनमा प्रतिनिधि सभाको सदस्यमा प्रतिनिधि सभा सायद राष्ट्र प्रदेश सभाको पनि त्यही होला अब प्रदेश किन प्रतिनिधि सभाकै कुरा गरौँ न उहाँ सभा जित प्रतिनिधि सभाको उम्मेदवार हुन आजीवन पाइँदैन अयोग्य ठहराउँछ अहिलेको प्रतिनिधि सभा निर्वाचन ऐनको दफा तेह्रले भनेदेखि त त्यो त सङ्कटपूर्ण अवस्था भयो नि त यसमा बच्नको लागि के गर्ने भन्दाखेरि उ उनीहरूले एक पक्षले ब्ल्याकमेलिङ गर्यो अर्को पक्षले आत्मसमर्पण गर्यो त्यसो हो भनेदेखि ए राहदानी विवादको विषयले नै हुनु त्यो अब अदालतमा गइसके विषय छ अब के होला कसो होला त्यो एउटा पाठहरू होइन तर यही विषयलाई नै लिएर रवि लामी छाने नेतृत्वको दल रवि लामी छाने सत्ता त्यसका पछि पछि हुन्छ नि त्यो थपडी बजाउँदै निँड्ने हो भनेदेखि सुख छैन होइन अब अहिले चाहिँ फेरि अहिले चाहिँ फेरि परिस्थिति परिवर्तन भयो अब अहिले फेरि अदालतमा पुग्यो सर्वोच्च अदालतमा पुग्यो अब सर्वोच्च अदालतले अदालत मुद्दा किन नचलाएको भनेर अरू पक्षहरूलाई पनि अरू छ सातवटा पक्षलाई पनि निर्वाचन आयोग सरकारी वकिलको कार्यालय महानयाधिवक्ता महान्याधिवक्ताको कार्यालय जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायत छ सातवटा पक्षलाई र रवि लामी छानेलाई पनि तपाईँलाई मुद्दा किन चलाउनु नपर्ने भनेर कारण सोधेको छ किन कारण देखाऊ आदेश भनेको तपाईँलाई मुद्दा चलाउनु किन नपर्ने अर्थात् मुद्दा किन नचलाइएको हो भनेर कारण mm. देखाउ आदेश मागेको छ कारण देखाउ सोकज भन्छन् कारण देखाउ आदेश भनेको त्यही कुरा हो mm. त्यो मुद्दा चलाउनु पर्छ भन्ने माग दाबी थियो निवेदकको अहिले माग दाबी थियो सर्वोच्चले आदेश दिनुपर्छ मुद्दा चलाउनलाई भन्नको लागि सोझै मुद्दा चलाउने आदेश सर्वोच्च अदाल अदालतै नगरेर किन मुद्दा नचलाएको त्यस विषयमा पहिला छलफल हुने भयो अब यो चाहिँ यो वर्षौँ जान्छ फेरि यो वर्षौँ जान सक्छ है यो वर्षौँ जान सक्छ यसमा अल्मल ल्याउने भए अब चाहिँ फेरि सरकारलाई समर्थन दिनु र नदिनुसँग चाहिँ यसले सरोकार राख्दैन सर्वोच्चमा गइ सर्वोच्चमा गइसक्यो अब अदालत अस्ति चाहिँ अस्ति चाहिँ सरकारको पोल्टोमा थियो सरकारको कोर्टमा चाहिँ बल थियो हो भनौँ होइन किन महान अधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने व्यक्ति भएको कारणले गर्दा प्रधानमन्त्रीको निर्देशनमा मुद्दा चलाउनु या नचलाउनु भन्न मिल्थ्यो र त्यसअनुसार महान अधिवक्ताले आफ्नो काम गर्न सक्नुहुन्थ्यो तर अब बाहिर गइसकेपछि अब चाहिँ सरकारलाई समर्थन दिनु र नदिनुको केही फरक पर्दैन तर अर्को पनि कुरा छ रवि लामी छानेको पार्टी चाहिँ सरकारमा गइराख्नुपर्ने अर्को एउटा बाध्यता पनि मैले देखेको छु यो एउटा कुरा भयो अर्को बाध्यता चाहिँ के देखेको छु भन्नुहुन्छ भनेदेखि रवि लामी छानेजीको पार्टीमा पार्टी, पार्टी फुटाइदिन्छन् कि सरकारवाला दलले भन्ने पनि आशंका छ चा। त्यो चाहिँ कसरी छ जस्तो अहिले पार्टी फुटाउनको लागि संसदीय दलमा र पार्टीको केन्द्रीय कार्यकारिणी समितिमा चालिस पर्सेन्ट पुग्नुपर्छ तर जस्तो हामीले चाहिँ गत वर्ष चाहिँ एमाले फुटाएको उदाहरण छ नि संसदीय दलमा बिस पर्सेन्ट अध्यादेश ल्याएर एमाले फुटाइदिए नि होइन <स्यों> शेरबहादेवालले त्योभन्दा अगाडि पनि केपी शर्मा ओलीले केही के तराईका दलहरू फुटाउनको लागि एउटा अध्यादेश जारी चाहिँ गर्नुभएको थियो तर त्यो तत्काल फिर्ता लिनुभयो भनेपछि यो अध्यादेश ल्याइदिनु उनीहरूलाई पार्टी केही मान्छे असन्तुष्ट छन् त्योभित्र भन्ने बुझिएको छ बुझिएको छ अनि सरकारको फेभरमा गइएन सरकारलाई समर्थन दिइएन र सरकारसँग टाँसेर बसिएन भनेदेखि चाहिँ सरकारले अध्यादेश ल्याएर फुट पार्टी फुटाइदिन सक्छ असन्तुष्टहरूलाई अनुकूल हुने गरी अनुकूल हुने गरी पार्टी फुटाइदिन सक्छ त्यसको एउटा चाहिँ एउटा प्रमाण यसरी पनि पुष्टि हुन्छ कि जस्तो भनौँ न रवि लामी छानेजीको <mí> केन्द्रीय कार्य समिति एक्काइस बाइसजनाको मात्रै थियो एक्काइसजनाको एक बाइसजना यस्तै एक्काइस एक्काइस बाइसजनाको मात्रै थियो अस्ति भर्खरै कार्य समिति विस्तार गर्नुभयो त्यो विस्तार गर्दाखेरि अस्ति मङ्सिर चार गते प्रत्यक्ष या समानुपातिकबाट निर्वाचित हुनुभएको मान माननीयहरू जो केन्द्रीय समितिमा हुनुहुन्थेन उहाँहरूलाई चाहिँ त्यसमा चाहिँ मोन्नेत गरिएन यसको तात्पर्य के हो भने त्यहाँनिर <s2> केही छ भनेको रवि लाम छानेको चलाखी त्यहाँ देखियो हो चालिस प्रतिशत पुर्याउन नसक्ने त्यो अवस्थामा होइन केन्द्र केन्द्र कार्य केन्द्र कार्य समितिमा पनि असन्तुष्टहरू आएर चाहिँ त्यहाँनिर चाहिँ त्यहाँनिर चाहिँ प्रतिशत चलखेल नगरुन् भन्नु चलखेल न केन्द्रीय समितिमा चाहिँ असन्तुष्टहरूले चलखेल गर्न नपाउनु भनेर ती प्रतिनिधि सभाका प्रत्यक्ष रूपमा विजय या समानुपातिकबाट आएका केही व्यक्तिहरूलाई चाहिँ त्यहाँ ल्याइएन त्यसको कारण के हो भने त्यहाँ केही समस्या छ समस्या छ सरकारको अनुकूल नहुने बित्तिकै असन्तुष्ट असन्तुष्टहरूलाई चाहिँ त्यो पार्टीबाट निस्कनको लागि अध्यादेश जारी हुनसक्छ त्यस कारण पनि त्यसकारण पार्टी जोगाउनको लागि एउटा त आफू जोगिनको लागि राहदानी मुद्दामा आफू जोगिनको लागि अर्को पार्टी फुट्नबाट जोगिनको लागि पनि चाहिँ यसको यसरी चाहिँ यो स जुन सरकार हुन्छ त्यही सरकारलाई समर्थन दिइराख्नुपर्ने बाध्यता छ समर्थन दिएदेखि ठिकै छ फुटाउनु परेन पार्टी त्यो दलले सरकारमा हुने दलले पार्टी फुटाउनु परेन त समर्थन दिएनन् भनेदेखि त पार्टी फुटाइदिने एउटा पक्षले समर्थन दिन्छ हेर्नुहोस् त बुझ्नु भयो स्पष्ट भयो त्यसकारण यी विभिन्न फ्याक्टरहरूले गर्दाखेरि रवि लामे छानेजीले आफू सरकारमा नगए पनि पार्टीका मान्यहरू मन्त्री नभए पनि सरकारलाई समर्थन दिइराख्नुपर्ने बाध्यता मैले चाहिँ देखेको छु अब हामी यो कुराकानीको अन्त्य अन्त्यतिर छौँ उपनिर्वाचनको सम्मुखमा यति बेला देश छ र उपनिर्वाचन त्यो राष्ट्रिय चासोका साथ यति बेला हेरिएको छ र त्यसमा विशेष गरी अन्य पार्टीका उम्मेद्वारहरू को केस्ता को के कस्ता छन् भन्ने विषय पनि यति बेला त्यो जग्जाहार नै छ तर मान्छेहरूको ध्यान चाहिँ रवि लामी छाने नेतृत्वको पार्टीका तिनजना उम्मेद्वार रवि लामी छाने रमेश खरेल डाक्टर स्वर्णिम वाग्ले को चाहिँ के होला होइन यी उम्मेद्वारहरू भनेर जसरी हेरिँदैछ यसलाई कुन रूपमा लिन सकिन्छ एउटा अर्को चाहिँ त्यसैमा जस्तो डाक्टर सोडिम वाग्ले जो नेपाली काङ्ग्रेसमा स्थापित हुँदै गरेका एकजना अर्थशास्त्री यता रमेश खरेल जो आफैले एउटा पार्टी खोलेर त्यसको अध्यक्ष भएर काठमाडौँमा चुनाव पनि लडेर अगाडि राजनीतिमा अगाडि बढिरहेको व्यक्ति यता छोडेर त्यतातिर रवि लामी छाना नेतृत्वको पार्टीतिर लाग्नुको पछाडि चाहिँ के देख्नुहुन्छ केले आकर्षित गर्यो होला उहाँहरूलाई वा, यो चाहिँ के लाग्छ हामीलाई उहाँहरूलाई आकर्षित त पदले गरेको हो पदले आकर्षित गरेको हो पद चाहिएको छ चा, माननीय चाहिएको छ चा, मन्त्री हुनु परेको छ ठुलो पार्टी चौथो ठुलो पार्टी भयो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त्यसकारण चुनाव जितिहाल्यो भनेदेखि मान्य हुन्छ अनि मान्ने भइसकेपछि त मन्त्री हुने ढोका सहज रूपमा खोल खुल्छ त्यसकारण मान्ने मन्त्री हुनको लागि हो अब र रमेश के रमेश रमेश खरेलजी अब त्यही उहाँको चाहिँ डिआइजी एआइजिपी नभएको कुन्ठा हो त्यो डिआइजीबाटै रिटायर हुनुपऱ्यो त्यसपछि उहाँले चाहिँ मैले चाहिँ म चाहिँ क्यापेबल म सक्षम मान्छे मै गृहमन्त्री किन नहुने म हुन सक्ने मान्छे मलाई चाहिँ वञ्चित गरे भन्ने उहाँको चाहिँ जुन आक्रोश हो त्यसैले गर्दा उहाँले पार्टी गठन गर्नुभयो अब चुनावमा यहीँ यही हामी बोलिराखेकै क्षेत्रबाट उहाँ प्रतिस्पर्धा गर्नुभयो पराजित हुनुभयो अब हुन सकिन्छ कि भनेर उहाँ बाह्रमा जानुभएको छ बाह्रको अहिलेको उपनिर्वाचनमा जानुभएको छ त्यहाँ पनि उहाँले जित्ने सम्भावना चाहिँ मैले चाहिँ अलिक कमजोर देखेको छु रमेश दे, खरेलको रमेश खरेलजीको र अब आयो चित चितवनको निर्वाचन क्षेत्र नम्बर दुईमा रविजीले जित्नुहुन्छ त्यसमा कुनै छलफलै गर्नु पर्दैन जस्तो लाग्छ मलाई त्यसको कुरा अस्वर्ण म अग्रेको विषयमा चाहिँ त्यो क्षेत्रको विषयमा मलाई धेरै चाहिँ नलेज छैन मैले धेरै इन्फर्मेसन पनि कलेक्सन गरेको छैन तर उहाँ पनि स्वर्णिम वाग्लेजी पनि पावर सिकर हो भन्ने कुरामा चाहिँ मेरो पावर सिकर हो भन्ने चाहिँ मेरो विश्लेषण छ उहाँ पनि पावरको खोजी गर्ने अब राष्ट्रिय योजना आएको उपाध्यक्ष भइसकेको मान्छे अब त्यहाँ बसेर अहिलेको पार्टी नेपाली काङ्ग्रेसमा बसेर अरू लाभ के प्राप्त गर्न सक्ने अवस्था देखिएन त्यसकारण अहिले उदाउँदो शक्ति यता राष्ट्रिय स्वतन्त्र पार्टीतिर जाँदाखेरि यहाँनिर चाहिँ यहाँनिर भन्ने त फेरि अरूले कसैलाई चित्त दुख्ला उहाँ त इकोनोमिस्ट कोही पनि छैन अर्थशास्त्री यो पार्टीभित्र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यसकारण यहाँ सहज रूपमा मैले भूमिका पाउँछु भन्ने आशाले लालसाले उहाँले चाहिँ यता जोइन गरेर प्रतिस्पर्धा गर्नुभयो

मुद्दा चलाउने या नचलाउने विषयको फैसला त्यो त्यसको त्यसको फैसला त्यसको आदेश जे जस्तो आउला त्यो विषयले र यो उपनिर्वाचनमा जुन प्रकारको नतिजा ती तिनवटा क्षेत्रमा प्राप्त होला त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको भोलिको त्यो भविष्यलाई कस्तो त्यो त्यसको भविष्यको त्यो परिदृश्य कस्तो देखिएर के होला यहाँलाई के लागिरहेको छ र नेपालको जो वैकल्पिक राजनीतिको जो यात्राले एउटा आकार चाहिँ रवि लामी छाने नेतृत्वको पार्टीमा आइपुग्दाखेरि मैले किन भने योभन्दा अगाडि विवेकशील साझा अझ त्योभन्दा अगाडि र भन्दा नि फरक पर्दैन नयाँ शक्ति होइन लगायतका थिए यहाँ आइपुग्दाखेरि चाहिँ एक खालको त्यो आकार लिएको हो कि जस्तो देखिन्छ त्यो आकार थप ठुलो हुने या यो यत्तिकै साँगुरी नै या बिलाउने भन्ने कुराको केही निर्ल गर्छ रवि लामी छाने जी नै पराजित हुनुभयो भने चाहिँ त्यसले केही केही आकार लिनेमा अगाडि बढ्ने कुरा भनौँ अगाडि बढ्ने कुरामा चाहिँ केही अवरोध सिर्जना गर्छ कि जस्तो मलाई लाग्छ रवि लामी छाने आ, जी पराजित र रवि लामी छाने जी नै पराजित हुनुभयो भने चाहिँ तर स्वर्णिङ वाग्ले रमेश खरेल पराजित भएर चाहिँ केही फरक पनि पार्दैन mm -hmm. त्यो एउटा कुरा भयो अर्को सर्वोच्च अदालतकोले मुद्दा चलाउन भनेर आदेश दियो भने पनि यो यो, यो इस्यु वर्षौँसम्म लम्बिएर जान सक्छ अब यो आदेश दिनै वर्षौँ लाग्न सक्छ आदेश दिने कि नदिने भनेर सर्वोच्च अदालत निष्कर्ष निष्कर्षमा पुग्न पनि निकै लामो समय लाग्छ एउटा कुरा दोस्रो कुरा मुद्दा चल्यो भने पनि चल्ने बित्तिकै अरू केही कुरा पनि फरक पार्दैन मुद्दा चलुन्जेलसम्म उहाँको रवि लामे छानेजीको राजनीतिलाई केही पनि फरक पार्दैन खालि मुद्दा चल्दै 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 गएपछि जिल्ला अदालतले एउटा फैसला गर्ला चित्त नबुझेपछि पुनः उच्च अदालतमा जाने त्यहाँ चित्त बुझेन भने सर्वोच्च अदालतमा जाने यो त लामो समयसम्म जान्छ अन्तिममा सर्वोच्च अदालतले जे सदर गर्छ त्यही हुने हो यसको त लामो प्रोसेस छ अहिले तत्काल त राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही फरक पर्दैन उसको राजनीतिमा अहिले केही फरक पर्ने सम्मा मैले देखे चाहिँ देखेको छैन हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् रहेछ आमन्त्रण गर्नुभयो यहाँ र यहाँको यो आजको प्रेस परिवारलाई धेरै धेरै धन्यवाद आदरणीय आदर दर्शक वृद्ध हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक एसके तिमिल सेनासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार